नमस्ते, यो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी यो बुटीज बनाउन सिकौं। यो एकदम सजिलो र छिट्टो पनि तयार हुन्छ। सजिलो छ बुन्न। यसको शेप हेर्नुस्, एकदम राम्रो छ र अगाडि यसरी स्ट्रेच हुन्छ। राम्रो अगाडिको पार्टमा यस्तो छ। आउनुस् बुन्न सुरु गरौँ। मैले यसमा यो दुई रङको अलग अलग धागो यसरी गरेको छु। यो मोटो बनाउँदा यसको शेप राम्रो हुन्छ र नरम पनि हुन्छ। हजुरहरूले यसो गरेर 29 घर लगाउनुहोस्। 2 3 4 यसरी नै हजुरहरूले यो एउटा काँटामा 29 घर बनाउनुहोस्। 29 घर तयार भयो। हजुरहरूले घर बनाउँदा यो अलिक लामो छोड्नु भयो भने पछि हामीलाई सिलाउन सजिलो हुन्छ। तपाईहरुलाई म यहाँ दुई रो बुनेर देखाउँछु र त्यही दुई रो चाहिँ हजुरहरूले फलो गर्दै अलिक माथिसम्म लामो बुन्नुपर्ने हुन्छ। यो फर्स्ट रो भएकोले यो पहिलो घर पनि हामी अगाडिबाट यसरी छिराएर बुन्छौं। यो 9 घर हामी सुल्टा बुन्छौं। 1 2 3 4 5 6 7 8 9 3 3 6 7 8 9। अब हामी धागो यता आफूतिर ल्याउँछौं र यो एक घर चाहिँ उल्टा बुन्छौं। फेरि धागो उतातिर लान्छौं र 9 घर सुल्टा बुन्छौं। 1 2 3 4 5 6 7 8 9 अनि फेरि धागो आफूतिर ल्याउने र एक घर उल्टा बुन्ने अनि फेरि धागो उतातिर लग्ने र यहाँ हाम्रो 9 घर छ। 3 3 6 7 8 9 यो पनि सुल्टा बुन्ने। 1 2 3 4 5 6 7 8 9 यो भयो हाम्रो पहिलो रो। अब हामी दोस्रो रो बुन्छौं। यता फर्काउनुहोस् र अब यो रो चाहिँ हामी सबै सुल्टा बुनाइ गर्छौं। यसमा उल्टा काई पनि बुन्दैनौं। धागो अब दोस्रो घर हो। यो पहिलो घर नबुन्ने र धागो उता फर्काउने। यसो गर्दा यो साइडको एजमा गाँठो बस्दैन। अब हामी सुल्टा बुनाइ गर्छौं यो पुरै रो। यसरी हामी पुरै रो सुल्टा बुनाइ गर्छौं। यो हाम्रो दुई रो कम्प्लिट भयो। अब यही दुई रो हामी कन्टिन्यू फलो गर्छौं। अब धागो यता फर्काउनुहोस् र पहिलो रोमा हामीले 9 घर सुल्टा, एक घर उल्टा, 9 घर सुल्टा, एक घर उल्टा, 9 घर सुल्टा बुनेको थियौं। त्यसरी नै यो लाइन पनि त्यसरी नै बुन्नुहोस् र त्यसरी नै फलो गर्दै हजुरले यहाँ जम्मा 23 वटा यस्तो बुट्टा छ।
भन्नाले हजुरहरूले 26 रो बुन्नु पर्यो। हजुरहरूले 26 रो बुन्नुहोस् या आफ्नो खुट्टाको साइज यसरी नाप्दै कति लामो चाहिन्छ त्यो बनाउनु भए हुन्छ, लामो या छोटो। यहाँ मैले 26 रो कम्प्लिट गरेँ। हाम्रो यो बीचमा हामी जुन एक घर उल्टा गरेको थियौं त्यो चाहिँ हाम्रो यो शेप बनिन्छ। अब हामी एक घर सुल्टा एक घर उल्टा गरेर यो अगाडिको टोको पार्ट बनाउँछौं। यसरी एक घर सुल्टा एक घर उल्टा। यो पहिलो घर हामी यतिकै छोड्छौं र यो उल्टा हो हाम्रो गाँठो भएको। माफ गर्नु होला, यो यसलाई सुल्टा मानौं र हामी यसलाई उल्टा बनाऊ। फेरि धागो उता चढाउनुहोस् र यसलाई सुल्टा बुन्नुहोस्। धागो यता चढाउने, उल्टा, सुल्टा, उल्टा, धागो उता लाने, सुल्टा। यसरी धागो यता र उता पालैसँग लगाउँदै एक घर सुल्टा र एक घर उल्टा बुन्नुहोस् यो पुरै रो। यो रो पुरै उल्टा र सुल्टा एक एक गर्दै सक्यो। अब धागो यता फर्काउने र यो पनि हामी उल्टा र सुल्टा बुन्छौं। यसमा पहिलो घर नबुन्ने, छोड्ने र यो धागो हामी उता लाने। अब यो भी भएको पार्ट सुल्टा र यो गाँठो भएको भाग उल्टा, त्यही भएर सुल्टामा हामी सुल्टै बुन्छौं। धागो चढाएर उल्टामा उल्टा। यसरी एक घर सुल्टा एक घर उल्टा गर्दै हजुरहरूले यस्तो बनाउनुहोस् र त्यसमा 4 या 5 सेन्टिमिटर हजुरहरूले आफ्नो खुट्टामा नापेर बनाउनुहोस्। म चाहिँ यहाँ 4 सेन्टिमिटर बुन्छु। हजुरहरूले 4 या 5 सेन्टिमिटर बुन्नुहोस्। यहाँ मैले 4 इन्च, माफ गर्नु होला, 4 सेन्टिमिटर कम्प्लिट गरेँ। यस्तो छ यसको। अब हामी यहाँ अगाडिको टोको पार्ट घटाउँछौं। घटाउँदाखेरि यसको अलिकति यहाँ ट्रिक्स छ, त्यो फलो गर्नु होला। पहिलो घर हामी छोड्छौं यसरी र यो उल्टा घर उल्टा पर्यो भने यो उल्टा बुन्छौं र सुल्टा परेको छ भने चाहिँ हामी यसरी फलो गर्छौं। अब यो धागो हामी उता फर्काउँछौं र यो सुल्टा जुन छ हजुरहरूले यहाँ याद गर्नु होला, यो घटाउने पार्ट जुन छ त्यो चाहिँ हजुरहरूले यो अगाडिको पार्ट बाहिरी भाग, यो भित्री भाग, यो बाहिरी भागपट्टिबाट आउँदाखेरि घटाउनु होला, नत्र भने तपाईको यहाँ माथि बुट्टा मिल्दैन, प्याटर्न मिल्दैन। त्यही भएर यो सुल्टापट्टिबाट बाहिरी भाग भएको पट्टिबाट घटाउनु होला। अब यो सुल्टा पार्ट जुन छ यो धागो उता लाने र यो सुल्टा पार्ट नबुन्ने, स्लिप मात्रै गर्ने र यो उल्टा भाग जुन छ यसलाई पनि हामी सुल्टा बुन्ने। अब यसरी सुल्टा बुन्ने र यो पछाडिको भागलाई अगाडि ल्याएर घटाउने। त्यसरी नै यो धागो उतै छ त्यसैले हामी यो स्लिप गर्ने, यो सुल्टा बुन्ने र यो भागलाई यसरी घटाउने। स्लिप गर्ने भाग यो सुल्टा भाग नै हुनुपर्छ, भी भएको। हजुरहरूले याद गर्नु होला। स्लिप गर्ने, सुल्टा बुन्ने, यो बन्द गर्ने, स्लिप गर्ने, सुल्टा बुन्ने, बन्द गर्ने, स्लिप गर्ने, सुल्टा बुन्ने,
यसरी घर घटाउने, फेरि स्लिप गर्ने, सुल्टा बुन्ने, घर घटाउने। यसो गर्दाखेरि हाम्रो यहाँ हेर्नुहोस् गाँठो भएन, बुट्टा जस्ताका तस्तै बसेको छ। यसरी नै घटाउँदै जानुहोस्। माफ गर्नुहोला। यो अन्तिम घर बुन्नुहोस्। यहाँ हेर्नुहोस् एउटा पनि हाम्रो गाँठो आएको छैन। अब हामी यताबाट आउँदा सबै उल्टा बुन्छौँ। यतापट्टि सादा राख्नुको लागि हामी यताबाट उल्टा बुन्छौँ। पहिलो घर छोड्ने र यसरी अब हामी उल्टा बुन्छौँ। यो रो यसरी सबै उल्टा बुन्नुहोस्। यसो गर्दा हाम्रो यता बुट्टा आउँछ, उल्टापट्टि भित्री भागमा बुट्टा आउँछ र बाहिरी भागमा चाहिँ सादाको सादै बस्छ। अब हामी दुई घर यसरी दुई घर एकैचोटि बुन्छौँ। सुल्टा बुनाइ गर्दै यसरी दुई घर एकैचोटि बुन्ने। हेर्नुहोस् हाम्रो जस्ताको जस्तै बुट्टा नबिग्रिकन सिधा सिधी यस्तो भएको छ। अब हामी बुनाइ हाम्रो सक्यो। अब हामी सियोको सहायताले यो भित्र यो धागो छिराउँछौँ। अब सियो लिनुहोस्। यो धागो अलिक यसरी लम्बाइ राखेर काटिदिनुहोस्। यसरी लिनुहोस् र अब हामी यो रहेको जुन हाम्रो घर छ 8 घर, यो 8 घर भित्र हामी यताबाट जहाँ धागो छ त्यहीबाट यसरी राख्छौँ। यसरी र यसरी छिराउने। यसरी यो भयो तान्ने र फेरि यसैमा हामी छिराउँछौँ अझै एक राउन्ड। छिराउने। पहिला यो तान्नु होला, तानेर यसरी कस्ने अनि यो तान्ने। अब हाम्रो यस्तो शेप आउँछ। उल्टापट्टि यस्तो, सुल्टापट्टि यस्तो हुन्छ। अब हामी यसलाई उल्टा बनाउने र यसको यसो गरेर यो बीचसम्म सिलाउने। हजुरहरूले यहाँबाट यो गर्नु भए पनि हुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 भनेपछि 15 यो यस्तो घर 15 सम्म हजुरले सिलाउनुहोस्। सिलाउँदाखेरि यहाँ खास ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो यहाँ दुईवटा यस्तो हुन्छ। हामीले यो बाहिरीपट्टिको भाग मात्र टिप्ने, उतापट्टि पनि यो दुईवटा हुन्छ। उतापट्टिको पनि हामी यो बाहिरीको भाग मात्र टिप्ने र फेरि त्यसैमा छिराउनुहोस्। एकचोटि पहिलो सुरुमा हामीले सिलाउँदाखेरि यो याद गर्नुहोला, हामीले बाहिरीको भाग मात्र टिप्छौं। यसरी यो बाहिरी भयो र यताको पनि यो दुईटा भागमा उतापट्टिको भाग। त्यसो गर्दाखेरि चाहिँ हाम्रो उता अगाडिपट्टि सेप राम्रो आउँछ। यसरी नै हामीले दुईचोटि सिलायौं। 3 4 5 यसरी नै 15 चोटि सिलाउनुहोस्। यहाँ आधा बिचसम्म, यहाँ बिचसम्म सिलाइसके। अब हामी त्यसैमा फेरि एकचोटि यसरी डबल सिलाउँछौं र यसलाई गर्दिन्छौं र यसलाई 1-2 चोटि यस्तो भित्रभित्र लुकाउनुहोस्। अनि काटिदिनुहोस्। यसरी नै अब यो पछाडीको भाग भयो, यो अगाडि भयो। यो पछाडीको भागमा यो जुन धागो छोडिएको छ यो मेरो छोटो भयो। हजुरहरुको लामो छ भने यसैले सिलाए पनि हुन्छ, नत्र यो धागोको यसले यहाँदेखिको यहाँसम्म सिलाउनुहोस्। यो सिलाइसक्यौं। अब हामी यसलाई, अब हाम्रो यो प्राय सकिसक्यो। अब हामी यसमा यो फुर्का बनाएको छु मैले। यो फुर्का हामी यसमा सियो राखेर यहाँनिर सिलाउँछौं। सिलाउँदाखेरि एक ठाउँ सिलाउनु भयो भने यो हल्लिन्छ, त्यही भएर 2-3 ठाउँ गरेर सिलाउनुहोस्। हजुरहरुको यो तयार छ। यो फुर्का मैले पहिलाको भिडियोमा अपलोड गरेको छु, हजुरहरुले त्यहाँबाट हेर्नुभयो हुन्छ। हजुरहरुलाई यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब, शेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।